ओके सुरु गरौँ है त आकोलाई म एडमिट गर्दै जान्छु अब म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन भित्र विभिन्न प्रकारको हामीले कन्ट्रोल टेक्निकहरुको प्रयोग गर्छौं जस्तै एक्जाम्पलको लागि फाइनान्शियल स्टेटमेन्ट एनालिसिस जसमा ट्रेन्ड एनालिसिस रिस्क एनालिसिस यो कुराहरु हामी च्याप्टर 2 मा पढ्छौं डिटेलमा अनि बजेटरी कन्ट्रोलहरु जस्तै विभिन्न प्रकारको बजेटहरु प्रिपरेसन गरिन्छ जस्तै कि एकछिन यहाँ सुदीप सापकोटा पूजा घिमिरे ओके सीता अर्गनी बजेटरी कन्ट्रोल को टेक्निकहरु हामीले एप्लाई गर्छौं विभिन्न प्रकारको डिपार्टमेन्टल बजेटहरु बनाइन्छ डिपार्टमेन्टल एक्टिभिटीहरुको प्रोजेक्सन गर्दा कति कस्ट एलोकेसन गर्ने कति रेभेन्यू त्यहाँबाट जेनेरेट हुन्छ प्रफिटेबिलिटी कस्तो हुन्छ भनेर हामीले बनाउँछौं अनि विभिन्न प्रकारको अर्को कर्पोरेट लेभलको बजेट पनि बनाउँछौं जस्तै कि पर्चेज बजेट सेल्स बजेट म्यानुफ्याक्चरिङ बजेट ओभरहेड बजेट क्याश बजेट बजेटेड इन्कम स्टेटमेन्ट बजेटेड ब्यालेन्स सिट अपरेटिङ र फाइनान्शियल बजेटहरु हामीले प्रिपेयर गर्छौं यो बजेटरी कन्ट्रोलको टेक्निक अन्तर्गत पर्छ बजेट प्रिपरेसन भनेको त्यसैगरी हामीले ब्रेक इभन एनालिसिसको प्रयोग गर्छौं हैन प्रोडक्टको कस्ट भेरिएबल कस्ट फिक्स कस्ट कति लाग्छ अनि निश्चित लेभलको भेरिएबल कस्ट फिक्स कस्ट हुँदाखेरि कम्पनीले कति प्राइसमा सेल गर्नुपर्छ त्यति प्राइसमा सेल गर्दाखेरि कम्पनीको प्रफिट कति हुन्छ कति प्रफिट कमाउनको लागि कति सेल गर्ने कति प्रफिट कमाउनको लागि भेरिएबल कस्टलाई कति घटाउने फिक्स कस्टलाई कति घटाउने हैन यस्तो यस्तो प्लानिङहरु गर्नको लागि हामीले प्रफिट प्लानिङ भनौं न प्रफिट प्लानिङ गर्नको लागि ब्रेक इभन एनालिसिस प्रयोग गर्छौं अब यो मलाई लाग्छ ब्याचलर लेभलमा प्लस सेकेन्ड सेमेस्टरमा पनि पढे जस्तो लाग्छ है अनि त्यस्तै गरी गएर अर्को रिटर्न अन इन्भेस्टमेन्ट एन्ड रेसिडुअल इन्कम एनालिसिस भन्ने टेक्निकहरु हामीले प्रयोग गर्छौं कम्पनीले रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ बढाउन सकेको छ कि छैन अनि रेसिडुअल इन्कम भनेको शेयर होल्डर्सलाई अवेलेबल हुने इन्कमहरु म्याक्सिमाइज गर्न सकेको छ कि छैन त्यो खास गरी फाइनान्शियल परफर्मेन्स एनालिसिस गर्नको लागि यो टेक्निकहरु एप्लाई गरिन्छ यो चाहिँ हामीले सेकेन्ड च्याप्टरमा यो पनि पढ्छौं अनि रेस्पोन्सिबिलिटी एकाउन्टिङ अब यो ब्याचलर लेभलमा पढिने च्याप्टर हो अब यो भनेको जम्मै के भन्दाखेरि कस्ट कन्ट्रोल गर्नको निमित्त हैन एप्लाई गर्ने एउटा टेक्निकहरु म्यानेजमेन्ट एकाउन्टिङ टेक्निकहरु यी टेक्निकहरु एप्लाई गरेर हामीले कस्ट कन्ट्रोल गर्छौं अब यसपछि लेट्स कम टु द नेक्स्ट वान अब यसमा कन्ट्रोल सिस्टम एन्ड कन्ट्रोल इन्भाइरोमेन्ट इन एन अर्गनाइजेसन एउटा अर्गनाइजेसन भित्रको कन्ट्रोल सिस्टम र कन्ट्रोल इन्भाइरोमेन्ट के हो त हुन त यो जेनरली म्यानेजमेन्टको ब्रोड टपिक हो तैपनि म्यानेजमेन्ट एकाउन्टिङमा हामीले केही कुरा कन्ट्रोल सिस्टमको बारेमा बुझ्नुपर्ने छ फर्स्ट अफ अल आई वुड लाइक टु आस्क यु व्हाट इज द कन्ट्रोल फंक्सन भर्खरै हामीले पढ्यौं कन्ट्रोल फंक्सन भनेको के हो कन्ट्रोल फंक्सन इज वन अफ द इनसेपरेबल फंक्सन अफ म्यानेजमेन्टको एउटा अलग्याउन नसकिने एउटा कार्य हो हैन र यसमा हामीले के गर्छौं भन्दाखेरि कन्ट्रोल फंक्सन नर्मली कन्सिस्ट अफ some kind of you can say systematic effort to compare actual performance against set standard predetermined standard यसमा हामीले के प्रयास गर्छौं एक्चुअल परफर्मेन्स लाई एउटा प्रिडिटरमाइन्ड वा सेट स्ट्यान्डर्ड सित कम्पेयर गर्ने प्रयास गर्छौं त्यो कम्पेयर के को लागि भन्दाखेरि हाम्रो एजुकेसन प्रोसेसमा हाम्रो कार्यान्वयन प्रक्रियामा कुनै प्रकारको डेभिएसन वा डिफरेन्सेसहरु आएको छ कि छैन भन्ने कुरा आइडेन्टिफाई गर्नको लागि हामीले कन्ट्रोल फंक्सन अन्तर्गत यो प्रक्रिया अपनाउँछौं मेजरिङ एक्चुअल परफर्मेन्स एन्ड कम्पेयरिङ द एक्चुअल परफर्मेन्स अगेन्स्ट द सेट स्ट्यान्डर्ड
with a view to, you can say, find out the deviation in the execution process यो हैन। अब यो पर्सपेक्टिभबाट हेर्ने हो भने यदि त्यस्तो प्रकारको कन्ट्रोल फङ्सन चाहिँ नर्मली के हुन्छ भने यदि एउटा सिस्टमको रूपमा एउटा प्रणालीको रूपमा डाइरेक्टेड हुन्छ रेगुलेटेड हुन्छ कुनै अर्गनाइजेसनमा भने त्यसलाई हामीले कन्ट्रोल सिस्टम भनेर भन्ने गर्छौँ। सिस्टममा तीनटा कम्पोनेन्ट हुन्छ जहिले पनि, एउटा इनपुट हुन्छ, अर्को प्रोसेस हुन्छ, अर्को आउटपुट हुन्छ हैन। त्यही भएर कन्ट्रोल फङ्सनलाई एउटा अर्गनाइजेसनको एउटा प्रणालीको दृष्टिकोणबाट यदि हामीले हेऱ्यौँ भने त्यसलाई हामीले कन्ट्रोल सिस्टम भन्ने गर्छौँ। त्यस कारणले कन्ट्रोल सिस्टम भनेको यसलाई एउटा इन्टिग्रेटेड टुल्सको रूपमा हामीले लिन्छौँ। इट इज अ इन्टिग्रेटेड टुल्स, टेक्निक्स, प्रोसिड्युर्स एन्ड प्रोसेस डेभलप बाई द अर्गनाइजेसन विच हेल्प्स एचिभिङ कर्पोरेट अब्जेक्टिभ। संस्थागत लक्ष्य प्राप्त गर्नको निमित्त कम्पनीले एउटा निर्धारण गरेको जुन एउटा एकीकृत प्रणाली छ नि हैन, इन्टिग्रेटेड सिस्टम, त्यसलाई त्यससँग सम्बन्धित टुल्स, टेक्निक, प्रोसिड्युर, प्रोसेसलाई हामीले के भन्छौँ त कन्ट्रोल सिस्टम भनेर भन्ने गर्छौँ। अब यदि कन्ट्रोल सिस्टम इफेक्टिभ छ भने त्यसको कारणबाट के हुन्छ भन्दाखेरि हाम्रो अपरेसन अफ वर्क, कार्य सञ्चालन, त्यस्तै गरी वे अफ डुइङ वर्क, कार्य गर्ने एउटा पद्धति, अनि कर्मचारी वा इम्प्लोइज वा ह्युमन रिसोर्सले पुरा गर्नुपर्ने ड्युटीहरूलाई हामीले प्रभावकारी र सक्षम बनाउन सक्छौँ कन्ट्रोल प्रणालीको माध्यमबाट। अनि यसको निमित्त कन्ट्रोल सिस्टम अन्तर्गत म्यानेजमेन्टले के गर्छ भन्दाखेरि म्यानेजमेन्टले एउटा स्ट्यान्डर्ड सेट गरेको हुन्छ सबै कुराको, इम्प्लोइको पर्फर्मेन्सको, कस्ट इन्करेन्सको हैन, सबै कुराहरूको एउटा स्ट्यान्डर्ड सेट गरेको हुन्छ र त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ कार्यलाई कार्यान्वयन गरेको हुन्छ र त्यो कार्यान्वयन गरिसकेपछि कार्य सम्पादन कस्तो भयो भनेर त्यसलाई ट्र्याकिङ गर्ने, त्यसलाई मोनिटरिङ गर्ने काम चाहिँ गरेको हुन्छ हैन। त्यसकारणले कन्ट्रोल सिस्टम कन्सिस्ट अफ अ सिस्टम विच ग्यादर्स एन्ड युज इन्फर्मेसन टु इभ्यालुएट द पर्फर्मेन्स अफ डिफ्रेन्ट अर्गनाइजेसनल रिसोर्सेस। त्यसकारणले हामीले के भन्छौँ भन्दाखेरि कन्ट्रोल सिस्टमभित्र त्यस्तो एउटा सिस्टम चाहिँ कार्यान्वयन गरिन्छ जसमा विभिन्न प्रकारको इन्फर्मेसनहरूलाई हामीले सङ्कलन गर्छौँ र त्यसको प्रयोग गर्छौँ के को लागि, विभिन्न प्रकारको अर्गनाइजेसनल रिसोर्सेसहरूको कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि। त्यो अर्गनाइजेसनल रिसोर्सेस भन्ने बित्तिकै ह्युमन रिसोर्स हुनसक्छ, फिजिकल रिसोर्स हुनसक्छ, फाइनेन्सियल रिसोर्स हुनसक्छ, इन्फर्मेसन रिसोर्स हुनसक्छ हैन। विभिन्न प्रकारको स्रोतहरूको, साधनहरूको चाहिँ एउटा कार्य सम्पादनको मूल्याङ्कन गर्नको निमित्त आवश्यक सूचनाहरूको सङ्कलन गरेर त्यसलाई प्रयोग गर्ने एउटा प्रणालीको विकास चाहिँ कन्ट्रोल सिस्टमभित्र गरिएको हुन्छ। र कम्पनीको एउटा कन्ट्रोल इन्भाइरोमेन्टभित्र, नियन्त्रणको वातावरणभित्र खास गरी के सर्टेन कुराहरू पर्छ। त्यो भनेको जस्तै कि गभर्नेन्सको कुरा आउँछ, कर्पोरेट गभर्नेन्स भन्छ नि, संस्थागत सुशासन। संस्थागत सुशासनको कोड अफ कन्डक्ट के हो, त्यो एउटा कोड अफ कन्डक्ट आचार संहिता बनाएको हुन्छ र त्यही कोड अफ कन्डक्टभित्र रहेर कार्य सम्पादन गरिन्छ। अब आजभोलि त त्यस्तो कोड अफ कन्डक्ट चाहिँ विभिन्न प्रकारको रेगुलेटरी एजेन्सीहरूले पनि निर्धारण गरिदिएको हुन्छ, नियमनकारी निकायहरूले पनि निर्धारण गरेको हुन्छ। त्यो कोड अफ कन्डक्टभित्र, त्यो आचार संहिताभित्र रहेर काम गर्छ। त्यो मात्र नभएर एउटा कम्पनीले आफैले पनि एउटा कर्पोरेट गभर्नेन्सका केही कोड अफ कन्डक्टहरू निर्माण गर्न सक्छ हैन। त्यस्तै गरी गएर म्यानेजरियल एक्सन वा म्यानेजरियल एप्रोचलाई कन्ट्रोलतर्फ उन्मुख हुने दिशाले एउटा प्लानिङ गरेको हुनसक्छ हैन। यस्तो कुराहरू चाहिँ हाम्रो संस्थागत कर्पोरेट कन्ट्रोल सिस्टमभित्र पर्ने कुरा हो। अनि कन्ट्रोल इन्भाइरोमेन्टभित्र हामीले के गर्छौँ भन्दाखेरि हामीले विभिन्न प्रकारको परिवर्तनहरूलाई पहिचान गर्ने, आइडेन्टिफाइङ द सेभरल चेन्जेस एन्ड इभ्यालुएटिङ द इफेक्ट अफ सच चेन्जेस अन द अर्गनाइजेसनल पर्फर्मेन्स। अर्गनाइजेसनल पर्फर्मेन्समा त्यो परिवर्तनले कस्तो प्रकारको प्रभाव पार्छ भन्ने कुराको हामीले मापन गर्छौँ। अब यसबाट के हुन्छ भने कुनै पनि अर्गनाइजेसनले आफ्नो स्रोत र साधन परिचालन गर्नको निमित्त, स्रोत र साधनलाई डिप्लोय गर्नको निमित्त एउटा नीति निर्धारण गर्न वा लक्ष्य निर्धारण गर्नको निमित्त एउटा सघाउ पुग्छ। त्यही भएर हामीले अर्गनाइजेसनभित्र एउटा कन्ट्रोल इन्भाइरोमेन्ट कायम गर्नुपर्छ र कन्ट्रोल सिस्टम डेभलप गर्नुपर्छ जुन कुरालाई म्यानेजमेन्ट एकाउन्टिङले फेसिलिटेट गर्छ। यही कुरा हामीले बुझ्नु पर्यो। अब म्यानेजमेन्ट एकाउन्टिङले फेसिलिटेट गर्ने भनेको म्यानेजमेन्ट एकाउन्ट इटसेल्फ इज के अरे ओन्ली वान मेकानिजम अफ कन्ट्रोल भन्न खोजेको होइन। म्यानेजमेन्ट एकाउन्टिङले केही त्यस्ता
डिसिजन मेकिङ टुलहरू दिन्छ, जुन डिसिजन मेकिङ टुलहरू प्लानिङ र कन्ट्रोल पर्पजको लागि प्रयोग गरिन्छ। योजना निर्धारण गर्ने र लक्ष्य निर्धारण गर्ने र नियन्त्रण कार्यमा प्रयोग गर्ने एउटा टुलहरू चाहिँ म्यानेजमेन्ट एकाउन्टिङले दिन्छ। त्यो टुललाई प्रयोग गर्ने हो जसले एउटा अर्गनाइजेसनभित्रको कन्ट्रोल सिस्टमलाई, कन्ट्रोल इन्भाइरोमेन्टलाई चाहिँ रेगुलेट गर्न, होइन, नियमित गर्नको लागि सघाउ पुर्याउँछ। यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब यसको साथै हाम्रो फर्स्ट च्याप्टरको कन्टेन्टहरू यति नै हो है। अब मैले अघि नै भनिसकेँ, यो च्याप्टरबाट 15 नम्बरको क्वेसन मोस्टली इक्जाममा आउँछ। सबैले मैले पठाएको ऊ चाहिँ प्रयोग गर्ने ह्यान्डआउट्स। अब अलिकति हामी यहाँनिर अर्को कुरा गर्छौँ। च्याप्टर 1 पछि हाम्रो जिम्मेवारी के त? कुनै पनि काम सम्पन्न गरिसकेपछि त्यसको रेस्पोन्स लिनुपर्छ, त्यसको फिडब्याक लिनुपर्छ। त्यही भएर मैले अहिलेको सेसनमा के गर्ने प्रयास गरेछु भने, यो अनलाइन भएको कारणले गर्दा फिजिकल क्लास हुँदाखेरि त्यसमा प्रेजेन्टेसनै गरिन्थ्यो। प्रेजेन्टेसन अब अहिले 1 बाई 1 प्रेजेन्टेसन गर्न सम्भव छैन। अब यदि प्रेजेन्टेसनै गर्ने हो भने कुनै छुट्टीको दिन, शनिबारको दिन चाहिँ अब बिहानदेखि साँझसम्म बसेर अनि हामीले अनलाइनमै प्रेजेन्टेसन पनि गर्न सक्छौँ स्टुडेन्टको 1 बाई 1। अब त्यो कतिको सम्भव हुन्छ यु थिङ्क? यदि सम्भव छ भने त्यो पनि गरौँला, होइन। अब त्यसमा चाहिँ मैले स्टुडेन्टहरूलाई पनि छोडिदिएँ। तर यदि त्यो नभएको अवस्थामा मैले यहाँ चाहिँ एउटा अर्को अल्टरनेटिभ उपाय चाहिँ अपनाएको छु र त्यसैको मैले गाइडलाइन हेरेर दिने प्रयास गरिरहेको छु। गाइडलाइन फर प्रिपेरिङ एन्ड सबमिटिङ सिनप्सिस। अब योभन्दा पहिला मैले एउटा PDF फाइल चाहिँ यहाँ देखाउन चाहन्छु। मैले सबैलाई यो दुईटा आर्टिकल चाहिँ सेन्ड गर्दैछु। एउटा आर्टिकल प्र्याक्टिसेस अफ फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ, इभिडेन्स फ्रम स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस अफ नेपाल। नेपालको एसएमइजहरूमा गरिएको एउटा अध्ययन हो, यो रिसर्च हो। त्यसमा चाहिँ खास गरी म्यानेजमेन्ट एकाउन्टिङको, फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङको प्र्याक्टिसेस, अभ्यास कसरी भइरहेको छ भन्ने कुराको सन्दर्भमा स्टडी गर्न खोजिएको छ यसमा। ठिक छ नि? यो एउटा रिसर्च आर्टिकल हो जुन चाहिँ जर्नल अफ नेप्लिज बिजनेस स्टडिजमा भोल्युम 9 इस्यु 1 मा डिसेम्बर 2015 मा प्रकाशित भएको एउटा आर्टिकल यो छ। यो मैले मेल गरिदिन्छु। टाइटल ख्याल गरौँ है, अनि टाइटल त अब हेरेपछि बुझिन्छ। अर्को आर्टिकल छ यो म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिस इन नेप्लिज कमर्सियल ब्याङ्क भन्ने, यो इन्टरनेसनल जर्नल अफ एडभान्स रिसर्च एन्ड पब्लिकेसन्स भन्नेमा प्रकाशित भएको। यसमा पनि खास गरी नेपालको कमर्सियल ब्याङ्कहरूमा म्यानेजमेन्ट एकाउन्टिङ सिस्टमको प्र्याक्टिस चाहिँ कसरी भइरहेको छ भन्ने कुराको बारेमा सर्वे मेथोडोलोजीबाट सर्वे गर्न खोजिएको छ। अब हामीले के गर्ने हो भन्दाखेरि हाम्रो एसाइनमेन्ट सिम्पली के हो, यो दुईटा आर्टिकललाई पढ्ने हो। सबैले दुईटा आर्टिकल पढ्नु पर्दैन। हुन त म सबैलाई दुईटै आर्टिकल मेल गरिदिन्छु। मैले यहाँ केही क्राइटेरिया बनाएको छु। एकजनाले एउटा आर्टिकल पढ्ने हो। त्यो आर्टिकल पढ्ने भनेको रिभ्यू गर्ने। त्यो आर्टिकल रिभ्यू गरेर एउटा निश्चित स्ट्रक्चरमा त्यसको सिनप्सिस तयार पार्ने। सिनप्सिस भनेको के हो भने यो आर्टिकलमा अध्ययन गरिएका जति पनि विषयवस्तुहरू छ, कुराहरू छ, त्यसलाई चाहिँ एउटा सारांशको रूपमा प्रस्तुत गर्ने र त्यो प्रस्तुत गर्दा 2 पेजभन्दा बढी लेखिरहनु पर्ने जरुरी छैन। म्याक्सिमम 2 पेज, मैले म्याक्सिमम भनेको छु। त्यो म्याक्सिमम 2 पेजमा आफ्नो सिनप्सिस तयार पारेर मलाई चाहिँ मेल गर्नुपर्ने हुन्छ सबैले। अब सिनप्सिस तयार पार्दा के गर्ने, यही गाइडलाइनलाई मैले यहाँनिर भन्न खोजेको। गाइडलाइन्स फर प्रिपेरिङ एन्ड सबमिटिङ सिनप्सिस। अब हेरौँ है। पहिलो के छ भन्दाखेरि students should review the following articles associated with management accounting practices in Nepal. Following article भनेको यो दुईटा आर्टिकल मैले जुन देखाएँ त्यसलाई मैले यहाँ पनि लेखेको छु। Practices of financial and management accounting, evidence from small and medium sized enterprises of Nepal. यो आर्टिकल चाहिँ इभेन्ट रोल नम्बर भएको स्टुडेन्टले रिभ्यू गर्ने हो, जसको रोल नम्बर इभेन्ट छ, जस्तै 2, 4, 6, 8, 10, 12, 14, 16 रोल नम्बर भएकोले। अनि अर्को आर्टिकल म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिसेस इन नेप्लिज कमर्सियल ब्याङ्क्स भन्ने अड रोल नम्बर भएकोले, जसको 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19, 21, 23 रोल नम्बर छ। तिनीहरूले यो म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिसेस इन नेप्लिज कमर्सियल ब्याङ्क भन्ने आर्टिकल चाहिँ रिभ्यू गर्ने, यसलाई पढ्ने हो। 1 घन्टा लगाएर पढ्ने होइन, 1 घन्टामा सकिन्छ। अनि पढिसकेपछि त्यसको सिनप्सिस बनाउने हो। हुन त यो प्रेजेन्टेसन गर्नुपर्ने हो जरुरी। प्रेजेन्टेसन सेसन चाहिँ अहिले पोसिबल छैन अनलाइन सेसनमा। त्यही भएर हामीले के गरेछौँ भन्दाखेरि इन्डिभिजुअली प्रत्येकले सिनप्सिस
प्रिपेयर गर्ने र त्यो सिनप्सिस भनेको कम्प्युटर टाइप फर्मेटमा गरेर सबमिट गर्नुपर्छ। अब टाइप फर्मेटमा गर्दाखेरि त्यसको केही गाइडलाइनहरू छ, त्यो गाइडलाइनहरू ध्यान दिनुपर्छ है। र यसको मैले एउटा स्याम्पल पनि सिनप्सिस कसरी तयार पारिन्छ भनेर एउटा स्याम्पल पनि मैले तयार पारेको छु, त्यो सबैले हेरे हुन्छ। अनि यसको इभ्यालुएसन वेट भनेको इन्टरनल एसेसमेन्टमा 6 नम्बरको हुन्छ। जस्तै कि एउटा यो मैले स्याम्पल देखाउँछु, यो एउटा सिनप्सिस हो, हामीले यहाँ कोर्स भनेर लेख्छौँ, एकाउन्टिङ फर फाइनेन्सियल एन्ड म्यानेजरियल डिसिजन्स एन्ड कन्ट्रोल, अ सिनप्सिस अन भनेर गिटम्यान लरेन्स जे एन्ड Vandenberg PA 2000 cost of capital techniques used by major US firms 1997 versus 1980 financial practice and education fall winter page number 5368 हैन। यो भनेको गिटम्यान एलजे भनेको मान्छेको नाम हो, Vandenberg PA भनेको रिसर्चरको नाम हो। यो नाम लेख्दाखेरि पहिला सरनेम लेखिन्छ, जात हामीले भन्छौँ नि, त्यसपछि फर्स्ट नेम अनि सेकेन्ड नेम लेखिन्छ। गिटम्यान लरेन्स जे भन्ने हो यो हैन, अनि Vandenberg PA भन्ने, अनि त्यसपछि यहाँ सबमिटेड बाई स्टुडेन्टको नाम, एमबिएस थर्ड सेमिस्टर, आफ्नो रोल नम्बर लेख्ने। अनि यसको सेक्सन नर्मली के हुन्छ भने इन्ट्रोडक्सन, यसरी 4-5 लाइनमा इन्ट्रोडक्सनलाई समराइज गर्ने, पर्पज अफ द स्टडी 3-4 लाइनमा यसलाई समराइज गर्ने, सर्वे मेथोडोलोजी कसरी सर्वे गरेको छ त्यसलाई 3-4 लाइनमा समराइज गर्ने, त्यो आर्टिकल पढेपछि थाहा हुन्छ। अनि सर्वेमा के रिजल्टहरू आयो त्यो रिजल्टहरूलाई यसरी समराइज गर्ने। यहाँनिर रिजल्ट समराइज गर्दाखेरि टेबलहरू बनाइरहनु पर्दैन, यसलाई ल्याङ्ग्वेज फर्ममा लेख्ने। जति पनि सर्वेको रिजल्टहरू आएको छ त्यो स्टडीमा त्यो रिजल्टलाई ल्याङ्ग्वेज फर्ममा लेख्ने हो। अब त्यो आर्टिकल पढेपछि थाहा हुन्छ। अनि त्यसपछि हामीले लास्टमा एउटा 5औं सेक्सनमा कन्क्लुजनहरू लेख्छौँ पोइन्ट वाइजमा, त्यो सर्वे रिजल्टबाट के निष्कर्ष निकालेको छ स्टडीले त्यसलाई पोइन्ट वाइज चट्ट यसरी लेख्ने हैन। यति गरेपछि 2 पेजमा यो कम्प्लिट हुन्छ, ठिक छ नि। अनि यो बिब्लियोग्राफी माथिको आर्टिकलको टाइटल लेख्ने तरिका पनि मैले यहाँ हेर्छु टाइप गर्दैछु। अब यो कुराहरू गर्नको लागि हामीले एउटा गाइडलाइन चाहिँ यहाँनिर ख्याल गर्नुपर्छ। अब पहिलो कुरा 2टा आर्टिकल छ मैले भने, 2टा आर्टिकलमा एउटा चाहिँ प्र्याक्टिसेस अफ फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भनेर दिएको छ, एभिडेन्स फ्रम स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस अफ नेपाल, यो एउटा आर्टिकल हो। यो आर्टिकलमा के कुराहरू हेर्ने भनेर यहाँ मैले टिप्स दिएछु। गिभ अ स्मल ब्याकग्राउन्ड अफ द स्टडी, त्यो स्टडीको एउटा सामान्य पृष्ठभूमि दिने, अनि गिभ अ सर्ट डिस्क्रिप्सन अन द रिलेसन्स बिट्विन फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ, फाइनेन्सियल र म्यानेजमेन्ट एकाउन्टिङको बिचको रिलेसनसिपको बारेमा एउटा सर्ट डिस्क्रिप्सन दिने। आर्टिकल पढेपछि थाहा हुन्छ यो कुरा है। अनि गिभ डकुमेन्टेसन अफ पास्ट स्टडिज अन द एकाउन्टिङ प्र्याक्टिसेस, म्यानेजमेन्ट एकाउन्टिङ फाइनेन्सियल एकाउन्टिङ प्र्याक्टिसेसमा विगतको अध्ययनहरूले के कुराहरू देखाएको थियो त्यो कुराको एउटा सामान्य मतलब नोट त्यहाँनिर दिनु पर्यो। वाट आर द स्टडी अब्जेक्टिभ्स एन्ड मेथोडोलोजी युज्ड हैन, स्टडीको अब्जेक्टिभ के थियो, यो आर्टिकलको स्टडी अब्जेक्टिभ के थियो र त्यो स्टडी गर्नको लागि कस्तो मेथोडोलोजीहरू युज गरेको छ त्यसको बारेमा लेख्ने। अनि वाट आर द मेजर अब्जर्भेसन अन फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ प्र्याक्टिसेस इन एसएमइज इन नेपाल, नेपालको स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूमा फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ प्र्याक्टिसेसको बारेमा कस्तो प्रकारको कुराहरू त्यहाँनिर देखियो त्यो कुराहरू लेख्ने हो। यति कुरालाई समेटेर मैले अघि सिनप्सिसको जुन फर्मेट बताएँ यो फर्मेटभित्र 5वटा क्लासिफिकेसनमा हाल्नु पर्यो, 1 2 3 4 5 गरेर। इन्ट्रोडक्सन, पर्पज अफ द स्टडी हैन, इन्ट्रोडक्सन, पर्पज अफ द स्टडी, सर्वे मेथोडोलोजी, सर्वे रिजल्ट्स, अनि त्यसपछि गएर कन्क्लुजन है। ओके, अब यसपछि अर्को आर्टिकल छ फेरि म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिसेस इन नेप्लिज कमर्सियल ब्याङ्क। यो आर्टिकलमा के कुराहरूलाई हेर्ने भन्दाखेरि यो 3वटा बुदालाई मैले फोकस गरेको छु खास गरी। गिभ अ स्लाइड ब्याकग्राउन्ड वाइ द स्टडी हेज बिन कन्डक्टेड, त्यो स्टडी किन कन्डक्ट गरेको भन्ने सन्दर्भमा एउटा स्लाइड ब्याकग्राउन्ड चाहिँ ख्याल गर्नुपर्छ। अनि गिभ अ डिस्क्रिप्सन अन द मेथोडोलोजी युज्ड टु अब्टेन द डेटा एन्ड इन्फर्मेसन फर द पर्पज अफ द स्टडी, त्यो स्टडीको पर्पजको लागि डेटा एन्ड इन्फर्मेसन पाउनको लागि कस्तो प्रकारको मेथोडोलोजीहरू युज गरेको थियो त्यसको एउटा डिस्क्रिप्सन दिने, डेटाको नेचर, स्याम्पल साइज हैन, यस्तो कुराहरू आर्टिकल पढेपछि थाहा हुन्छ। अनि वाट आर द मेजर अब्जर्भेसन अन म्यानेजमेन्ट एकाउन्टिङ प्र्याक्टिसेस इन नेप्लिज कमर्सियल ब्याङ्क, नेप्लिज कमर्सियल ब्याङ्कमा म्यानेजमेन्ट एकाउन्टिङ प्र्याक्टिसेस सम्बन्धी
मेजर अब्जर्भेसनहरू के हो, के कुराहरू देखियो त, हामीले देखेको होइन कि त्यो रिसर्चरले त्यो आर्टिकलमा रिसर्च गर्दाखेरि के कुराहरू देखे, त्यो कुराहरूलाई प्रस्तुत गर्ने आफ्नो सिनप्सिसमा। त्यही भएर त्यो सिनप्सिस चाहिँ मैले यो सिनप्सिस पनि पठाउँछु। आज मैले टोटल 4 वटा फाइल पठाउँछु। एउटा यो सिनप्सिस, अर्को सरी अर्को यो स्लाइड्स हैन, स्लाइड्स भनेको यसमा चाहिँ सिनप्सिस तयार गर्नको लागि गाइडलाइनहरू छ, के गर्ने भन्ने कुरा स्लाइडलाई एकचोटि पढ्नु पर्ने हुन्छ यो। र अर्को चाहिँ मैले अघि भनेको यो दुईटा आर्टिकल मैले सबैलाई पठाउँछु। कुनले कुन आर्टिकल गर्ने भन्ने कुरा चाहिँ अब त्यहाँनिर एउटा आर्टिकल अड रोल नम्बरले गर्नुपर्छ, एउटा आर्टिकल इभेन रोल नम्बरले गर्नुपर्छ। सबैलाई आफ्नो रोल नम्बर मलाई लाग्छ थाहा होला हैन। जस्तै 47 भनेको अड रोल नम्बर हो, 24 भनेको इभेन रोल नम्बर हो। त्यसै अनुसार मैले त्यहाँ स्लाइडमा लेखेको छु यो आर्टिकल चाहिँ इभेनले गर्ने, यो आर्टिकल अडले गर्ने भनेर। त्यसै अनुसार आर्टिकल सिलेक्सन गरेर आफूले सिनप्सिस तयार गर्ने। 4 वटा फाइलहरू मैले पठाउँछु। अब यसलाई कम्प्युटर टाइप गर्नुपर्छ भने त्यो कम्प्युटर टाइप सेटिङमा पनि केही सर्टेन गाइडलाइनहरू छ। यो गाइडलाइन भनेको हाम्रो अनुशासन हो कि ह्याबिट हो। भोलि हामीले थेसिस लेख्दा पनि यस्तो गाइडलाइनहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर जस्तो पाए त्यस्तै टाइप गरेर ल्याएर झारा टार्ने हिसाबले बुझाएर हुँदैन। यसको 6 नम्बर छ। त्यही भएर 6 नम्बर पाउनुको लागि यो गाइडलाइनहरूलाई हामीले प्रयोग गरेको हुनुपर्छ। के हो त्यो गाइडलाइन भन्दाखेरि म्याटर सुड लिमिट टु म्याक्सिमम 2 पेज, अधिकतम 2 पेजसम्म म्याटरलाई लिमिट गर्नु पर्यो। अब कसैले भन्ला त्यसो भए 1 पेज गरे पनि हुन्छ सर भन्यो भने 1 पेजमा कसैको पनि पुरा हुँदैन। 5 वटा सेक्सनमा लेख्दाखेरि 1 पेजमा कसैको पनि पुरा हुँदैन, 2 पेज त जान्छ नि। त्यही भएर 2 पेजमा लिमिट गर्ने। अनि टाइपिङमा युज हुने जुन फन्ट हुन्छ नि, फन्टको स्टाइल, एरियल नेरो भन्ने फन्ट युज गर्नु पर्यो सबै पार्टको लागि हैन। अनि फन्ट साइज फर ओपनिङ, ओपनिङको लागि 13 बोल्ड युज गर्नु पर्यो। ओपनिङ भन्नाले यो पार्टलाई भनेको यो दुईटा कोर्स र सिनप्सिस अन, यसलाई 13 बोल्ड साइज युज गर्ने। 13 फन्ट बोल्ड। अनि अर्को फन्ट साइज फर आर्टिकल टाइटल 12 बोल्ड। आर्टिकल टाइटल भनेको यसलाई भनेको, यसको लागि 12 बोल्ड युज गर्ने। यो लेख्ने एउटा तरिका छ, सरनेम, फर्स्ट नेम, सेकेन्ड नेम, दुईटा अथर छ भने एन्डले जोड्ने। अनि इयर अफ पब्लिकेसन, त्यो आर्टिकल कहिले पब्लिस भएको त्यहाँ इयर, फुल स्टप। कस्ट अफ क्यापिटल टेक्निक युज बाई मेजर युएस फर्म्स 1997 भर्सेस 1980, यहाँसम्म के हो आर्टिकलको टाइटल हो यो हैन। फाइनेन्सियल प्र्याक्टिस एन्ड एजुकेसन फल विन्टर, यो जर्नलको नाम हो जुन जर्नलमा प्रकाशन भएको। यहाँ हेर्नु त जर्नलको नाम इटालिक छ, फुल स्टप, कमा, इटालिक, बोल्ड, जम्मै कुरा ख्याल गर्नुपर्छ। त्यसपछि पेज नम्बर कतिदेखि कतिसम्म यो सबै लेख्नुपर्छ। यसलाई 12 फन्ट साइज बोल्डमा युज गर्ने। अनि अर्को छ फन्ट साइज फर प्रेजेन्टर नेम, क्लास एन्ड रोल नम्बर 11 बोल्ड इटालिक। यो प्रेजेन्टरको नेम, क्लास, रोल नम्बर युज हुन्छ नि, यसलाई 11 फन्टमा यो सब्मिटेड बाई आशिष खड्का एमबिएस 3rd सेमेस्टर, रोल नम्बर यति भनेको छ नि, यसलाई 11 फन्ट साइज बोल्ड र इटालिक पनि छ, ख्याल गर्नु है। अनि त्यस्तै गरी गएर अर्को फन्ट साइज फर सेक्सन हेड 11 बोल्ड गर्ने। सेक्सन हेड भनेको यसलाई भन्नु खोजेँ, जस्तै यो इन्ट्रोडक्सन भनेको सेक्सन हेड हो, पर्पज अफ द स्टडी सेक्सन हेड हो, यो 11 बोल्ड गर्ने है। सर्वे मेथोडोलोजी यो 11 बोल्ड गर्ने है। सर्वे रिजल्ट्स यसलाई पनि 11 बोल्ड गर्ने। कुरो बुझिन्छ नि सेक्सन हेड भनेको। अनि फन्ट साइज फर मेन टेक्स्ट भन्छ। मेन टेक्स्ट भनेको के भन्दाखेरि जस्तै मेन हेडिङभित्र लेखिने यिनीहरूलाई मेन टेक्स्ट भनिन्छ। यो मेन टेक्स्ट हो, यो मेन टेक्स्ट हो, यो मेन टेक्स्ट हो। यिनीहरूलाई 10 फन्ट साइजमा लेख्ने, बोल्ड होइन, नर्मल एरियल नेरो 10 फन्ट साइजमा। यो यही भने फन्ट साइज फर सेक्सन हेड अनि फन्ट साइज फर मेन टेक्स्ट। अब अर्को कुरा आउँछ यहाँनिर पेज सेटअप। पेज सेटअप के गर्ने भन्दाखेरि मार्जिन 1 इन अल साइड, सबै साइडमा दायाँ बायाँ तल माथि 1 मार्जिन सेटअप गर्ने। अनि पेपर A4 मा सेटअप गर्ने। अनि लेआउट भनेर हेडर एन्ड फुटरमा 0.5 0.5 लेआउट दिने। यो कसरी गरिन्छ भन्दाखेरि सबैले हेरौँ है ध्यान दिनु। यो गर्नको लागि हामी यहाँ पेज लेआउट भन्नेमा जान्छौँ। जस्तै यो होललाई के गरौँ, सिलेक्सन गरौँ। यो गरेपछि पेज लेआउटमा जाउँ। पेज लेआउटमा गएपछि यो पेज सेटअप भन्ने एक्टिभेट हुन्छ। पेज सेटअपमा गएर क्लिक गरेपछि
यहाँ यस्तो बक्स आउँछ, यहाँ मार्जिन पेपर लेआउट भनेर। अब यो मार्जिनमा क्लिक गरेर यो टप बटम लेफ्ट राइटमा 1 1 1 1 हामीले राख्नुपर्छ। त्यो राखिसकेपछि हामी पेपरमा जानु पर्यो। पेपरमा गएर यो अप्सनमा यहाँनिर लेटर र A4 भन्ने आउँछ। नर्मली यदि हामीले सेट गरेको छैनौँ भने बाई डिफल्ट चाहिँ त्यहाँ लेटर भन्ने आउँछ। यदि यो लेटर भन्ने आउँछ, लेटर भन्ने छ भने त्यसलाई चेन्ज गरेर A4 भनेर गर्नु पर्यो, किनकि हामीले A4 साइजको पेपर युज गर्छौँ, त्यही भएर A4 भनेर पेपर युज मेन्टेन गर्नु पर्यो। अनि त्यसपछि हामी यो लेआउटमा जान्छौँ। लेआउटमा गएर हेडर फुटर भनेर 0.5 0.5 छ। यो बाई डिफल्ट 0.5 हुन्छ नर्मली होइन, छैन भने 0.5। अनि त्यो गरेपछि ओके गर्यो भने यो सेटअप मिल्ने भयो सबैको, ठिक छ नि। यो यसले भनेको यही हो। सरी, पेज सेटअपमा मार्जिन 1 इन अल साइड्स, पेपर A4, लेआउट हेडर 0.5 एन्ड फुटर 0.5 यो गर्ने। अब यो कुरामा कसैलाई प्रब्लम भयो भने साथीहरूसित कन्सल्ट गरे पनि भयो, नभए मलाई फोन गरेर सोध्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि प्यारा स्पेसिङ भन्छ। प्यारा स्पेसिङ चाहिँ बिफोर 6 र आफ्टर 3 गर्नुपर्छ। लाइन स्पेसिङ चाहिँ मल्टिपल 1.3 गर्नुपर्छ। अब यो दुईटा फङ्सन कहाँबाट हुन्छ भने यो दुईटा फङ्सन गर्नको लागि यो वर्ड फाइल खोल्ने, यसरी सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि यहाँ होममा यो एउटा की हुन्छ, यो तलमाथि एरो भएको यो की, यसलाई यसो दबाएपछि लाइन स्पेसिङ अप्सन भन्ने आउँछ। लाइन स्पेसिङ अप्सनमा क्लिक गर्ने, अनि यहाँ स्पेसिङ भनेर छ। स्पेसिङमा यो बिफोरमा 6 पोइन्ट गर्ने, आफ्टरमा 3 पोइन्ट गर्ने। यहाँ छैन भने यसलाई 6 बनाउनु पर्यो, यसलाई 3 बनाउनु पर्यो, टाइप गरेर बनाए पनि हुन्छ। अनि यहाँ लाइन स्पेसिङमा यो मल्टिपल 1.3 भनेर गर्नुपर्छ। छैन भने यसलाई यहाँ क्लिक गरेर यो मल्टिपल क्लिक गर्ने, अनि यसलाई चाहिँ मल्टिपल गर्ने बित्तिकै बाई डिफल्ट 3 आउँछ, अनि त्यसलाई 1.3 हामीले गर्ने हो। 1.3 गरेर यसलाई ओके गरेपछि यो फर्मेटमा आउँछ। यसरी फर्मेट सेट गरेर टाइप गर्यो भने यो हेर्दाखेरि पनि एकदम राम्रो आकर्षक देखिन्छ, चित्रेको त्यो दाँत चित्रेको जस्तो देखिन्छ है। अब यो ढङ्गले सबैले सेटअप गरेर यो सिनप्सिस चाहिँ सबैले प्रस्तुत गरौँ। अब यसमा ख्याल गर्नुपर्ने तीन चारवटा कुराहरू छ। नम्बर 1, दुईटा आर्टिकल छ मैले सेन्ड गर्ने, त्यो दुईटा आर्टिकलमा कसको भागमा के परेको छ यो स्लाइडमा हेऱ्यो भने थाहा हुन्छ। स्लाइडको अगाडि यहाँनिर यो आर्टिकल इभेन रोल नम्बर लगाओ, यो आर्टिकल अड रोल नम्बर लगाओ। त्यस कारणले आफ्नो रोल नम्बर अनुसार दुईटा मध्ये एउटा आर्टिकल युज गर्ने, पढ्ने। अब पढ्दिए त दुईटै पढ्दिए अझ राम्रो हुन्छ मेरो लागि भए पनि होइन, तर आफ्नो आर्टिकल चाहिँ पढ्नै पर्ने भयो सिनप्सिस बनाउनुको लागि। अनि एकचोटि राम्ररी थ्रु आउट पढ्ने, अनि त्यसपछि सिनप्सिस बनाउने बेलामा पढ्दै सिनप्सिस बनाउँदै जाने है। र सिनप्सिस भनेको के हो भने त्यो आर्टिकल जुन 10-12 पेजको आर्टिकल छ त्यसमा भएको म्याटरलाई कन्साइज गरेर 2 पेजमा समराइज गर्ने, त्यसको सारांश प्रस्तुत गर्ने। सारांश प्रस्तुत गर्दाखेरि अब मैले के टिप्सहरू दिएको छु। यो आर्टिकल पहिलो यो आर्टिकलको लागि के कुराहरूलाई फोकस गर्ने, अनि यो टाइटल भएको आर्टिकलको लागि के कुराहरूलाई फोकस गर्ने भनेर यहाँ दिएको छु होइन। र यो कुराहरूलाई फोकस गर्दाखेरि फेरि हामीले यो फर्मेटलाई भुल्नु भएन, यो सिनप्सिसको फर्मेटलाई भुल्नु भएन। फर्मेट भनेको 5वटा सेक्सनमा हुन्छ, इन्ट्रोडक्सन, पर्पोज, सर्वे मेथोडोलोजी, सर्वे रिजल्ट्स र कन्क्लुजन। अब यो सिनप्सिस हामीले किन बनाउन सिकाइरहेको छु भने खास गरी विभिन्न प्रकारको प्रेजेन्टेसन सेमिनारहरूमा वर्कसपहरूमा हामीले नेसनल लेभलमा इन्टरनेसनल लेभलमा कहिलेकाहीँ पार्टिसिपेट हुने अवसर पायौँ भने, र एमबिएसको स्टुडेन्टले त त्यो अवसर खोज्नुपर्छ, भोलि गएर थेसिस लेख्नुपर्छ, त्यहाँनिर हामीले प्रेजेन्टेसन गर्नुपर्छ। कुनै रिसर्च गरेका छौँ भने, मानव थेसिसै हामीले लेखेका छौँ भने, ल तपाईँको थेसिस मानव न एकछिनको लागि नेपाल राष्ट्र ब्याङ्कले तपाईँलाई कल गरे तपाईँको थेसिसको प्रेजेन्टेसन दिनुहोस् भनेर। नेपाल राष्ट्र ब्याङ्कले तपाईँलाई चाहिँ स्पोन्सर्ड गरेको छ थेसिस लेख्नको लागि, र स्पोन्सर्ड गरेको एजेन्सीले जहिले पनि थेसिस लेखिसकेपछि प्रेजेन्टेसन गराउँछ। अब प्रेजेन्टेसन गराउँदाखेरि तपाईँको होल थेसिस बाँडेर त त्यो सम्भव भयो, मान्छेले थेसिस पढेर बस्दैन। त्यही भएर तपाईँले त्यहाँ 2 पेजको सिनप्सिस बनाउनुपर्छ क्या। र त्यो सिनप्सिस बनाएर सबैलाई त्यो प्रेजेन्टेसनमा सहभागी हुने सबैलाई बाँड्ने, र उनीहरूले त्यो सिनप्सिस हेरेर वाट इज यो रिसर्च इज अबाउट, तपाईँको रिसर्च के को बारेमा हो भन्ने कुरा थाहा पाउँछ।
अनि त्यसैमा उनीहरूले जिज्ञासाहरू राख्नुपर्छ। त्यही भएर यो सिनप्सिस प्रिपरेसन गर्ने काम चाहिँ मैले दिएको कारण त्यो है। एउटा कुरा यो सिनप्सिसको फर्मेटलाई हेर्नु पऱ्यो। सबैले मेरो कुरा ध्यानसित बुझिएछ नि होइन? अब यसलाई एकचोटि पठाएको कुराहरूलाई हेरौँ। हामीले च्याप्टर 1 पनि आज सक्यौँ। पठाएको कुरालाई राम्ररी हेरौँ अनि त्यसपछि बाँकी रहेको अब केही त्यस्तो जिज्ञासा रह्यो आज मैले पठाइसकेपछि भोलि दिनभरिमा केही त्यस्तो जिज्ञासा रह्यो भने भोलिको ओपनिङ सेसनमा हामीले फेरि त्यो जिज्ञासा मेटाउनको लागि डिस्कसन गरौँला हैन। यु हेभ टु आस्क मी एनी क्वेसन। केही कुरा नबुझेको केही कुरा आफूलाई कस्तो कस्तो लागेको हुन्छ नि कहिलेकाहीँ, के भएको छ भन्ने थाहा छैन तर के भएको छ जस्तो लाग्ने, कस्तो कस्तो भयो जस्तो लाग्ने खालको हुन्छ। त्यस्तो कुनै जिज्ञासा छ भने भोलिको फर्स्ट सेसनमा हामीले डिस्कसन गरौँला। तर आजलाई यो आर्टिकल र उहरू पढिदिनुपर्छ। मैले भएको यो मेल आइडी अनुसार सबैलाई मेल गरिदिन्छु र भोलि हामी सेकेन्ड च्याप्टर स्टार्ट गर्छौँ। र सेकेन्ड च्याप्टर भनेको बेसिकली न्युमेरिकल फोकस हुन्छ। त्यसबाट लङ क्वेसन आउँछ इक्जाममा प्राय जसो। फेरि लङ क्वेसन आउँछ भनेको मतलब सर्ट आउँदै आउन्न भन्ने होइन। 5 नम्बरको पनि आउन सक्छ, 15 नम्बरको पनि आउन सक्छ, 30 नम्बरको पनि आउन सक्छ। तिनटै पोसिबिलिटी छ त्यो च्याप्टरबाट आउने क्वेसन होइन। अब भोलि नै हामीले न्युमेरिकल त गरिहाल्दैनौँ, अलिकति थ्योरी पनि पढ्नु पर्यो, रुल्सहरू पनि पढ्नु पर्यो। भोलि हामी सकेसम्म थ्योरिटिकल पार्टहरूलाई कम्प्लिट गरेर अर्को हप्ताको क्लासमा न्युमेरिकल स्टार्ट गर्ने गरी हामी गर्छौँ। र त्यो न्युमेरिकल स्टार्ट गर्नको लागि हामीलाई बुक चाहिन्छ होइन। सामान्यतया अहिलेलाई बुकको बारेमा चिन्ता नगरौँ। लाइब्रेरीमा यदि बुक पाइयो भने पनि त्यो बुक चाहिँ आफूले घर ल्याएर आफ्नो ढङ्गले त्यो प्र्याक्टिस गर्दा हुन्छ। मैले चाहिँ पढ्ने मेटेरियलहरू अहिलेलाई यहीँबाट मैले मेल गरिदिन्छु सबैलाई। आज होइन कि भोलि पढाइसकेपछि मैले त्यो मेल गर्छु, पढ्ने म्याटर र न्युमेरिकलको म्याटरहरू। तर एउटा के गर्नुपर्छ भने न्युमेरिकल जुन मैले मेल गर्छु नि, अब न्युमेरिकल के हुन्छ भने ल्यापटपमा मैले क्वेसन हेर्दै सल्भ गर्दै गर्दाखेरि त्यो फेरि क्वेसन एकचोटि हेर, फेरि त्यहाँ कहाँनिर के इन्फर्मेसन छ खोज अनि सल्भ गर्दाखेरि टाइम लस हुन्छ। मैले पनि त्यो न्युमेरिकलको क्वेसनलाई प्रिन्ट आउट गरेर मैले मेरो छेउमा राखेको हुन्छु। तपाईँहरूले पनि त्यो प्रिन्ट आउट गरेर आफ्नो छेउमा राख्नुहोस्। प्रिन्ट आउट गरेर नभए पनि कम्तीमा अब एउटा मोबाइलमा क्वेसन राख्ने, अर्को मोबाइलमा पढ्ने हिसाबले गर्ने। किनकि कुन इन्फर्मेसन कहाँनिर छ भनेर घरिघरि एउटै ल्यापटपमा खोजिरहन नपरोस् क्या, त्यो खोज्दा टाइम लस हुन्छ होइन। सोलुसनको एउटा फाइल निकाल्यो, अब त्यसमा सोलुसन गर्नुलाई क्वेसन के अरे भनेर यसो माथि हेर्न पर्यो भने फेरि अफ गर्नुपर्छ, उ गर्नुपर्छ, त्यसले टाइम लस गर्छ। त्यही भएर प्रिन्ट आउट गरेर साइडमा राखेको राम्रो हुन्छ। यो अनलाइन क्लासमा अलिकति एउटा प्रब्लम न्युमेरिकल सल्भ गर्दाखेरि एउटा प्रब्लम यही हो। अब न्युमेरिकल सल्भ गर्दा टाइपिङमा मलाई प्रब्लम छैन। मैले जस्तो प्रकारको इक्वेसन टेबल जस्तो पनि मैले टाइप गर्छु। मैले बोर्डमा लेखे जस्तै गरेर पढाउने हो यहाँ पनि अहिले न्युमेरिकल पढाउँदाखेरि होइन। तपाईँहरूलाई बोर्डमा पढाउँदाखेरि जसरी पढाइन्थ्यो त्यस्तै गरी पढाउने। मैले रेडिमेड फर्मुला लगाएर रेडिमेड सोलुसन गरेर लगाएर त्यहाँ देखाउने होइन। मैले अनलाइन नै लाइभ सल्भ गर्ने हो एक एक लाइन। तर त्यसको लागि क्वेसन चाहिँ पढ्नुपर्छ। फेरि क्वेसन त्यही डेस्क के अरे विन्डोमा, त्यही विन्डोमा क्वेसन र त्यही विन्डोमा एन्सर राख्नु मिल्दैन, गाह्रो हुन्छ होइन। त्यही भएर क्वेसन चाहिँ प्रिन्ट आउट गरेर साइडमा राख्ने अनि त्यो क्वेसन पढ्दै अनि यहाँ ल्यापटपमा लाइभ हामीले सल्भ गर्ने, त्यस्तो खालले हामीले गर्छौँ। कुरो बुझेछ नि? ल अब कसैको केही क्वारी छ भने सोधौँ है त, कसैको केही जिज्ञासा छ भने सोधौँ। अब यो सेसन इन्ड हुनलाई 5 मिनट बाँकी छ। 5 मिनटमा कसैको केही जिज्ञासा छ भने सोधौँ, यदि छैन भने हामी बिदा हुन्छौँ। हेलो सर। हजुर, त्यो सिनोप्सिसको बारेमा लगभग बुझियो कि होइन? सुदिन काफले हो त्यस्तै अलिकति। हजुर सर। भन न भन। आर्टिकलको बारेमा पनि के अलिकति? आर्टिकलको बारेमा? हजुर, जस्तो आर्टिकल किन लेखिन्छ, थेसिस र आर्टिकलको डिफरेन्स के हो, त्यो अलिकति के? यस्तो छ, अब थेसिस भनेको के हो भने तिम्रो एकाडेमिक रिक्वायरमेन्ट पुरा गर्नको लागि गर्ने एउटा रिसर्च हो, ठिक छ नि। थेसिसको मिनिङ के हुन्छ भने त्यो एकाडेमिक रिक्वायरमेन्ट पुरा गर्नको लागि गर्ने रिसर्च हो। र आर्टिकल भनेको तिम्रो कुनै एउटा
some kind of problem you have in hand, some kind of issue, केही त्यस्तो प्रकारको मुद्दाहरू तिमीसँग छ अर्थात् यो समाजमा छ, अर्गनाइजेसनमा छ, जसलाई चाहिँ तत्काल एउटा रिसल्भ गर्नुपर्ने, जसको एउटा सोलुसन खोज्नुपर्ने आवश्यकता छ हैन, जसको बारेमा केही जान्नुपर्ने आवश्यकता छ, जसको बारेमा केही नलेज जेनेरेट गर्नुपर्ने आवश्यकता छ, त्यस्तो केसमा हामीले रिसर्च आर्टिकलको माध्यमबाट गर्ने गर्छौँ। कुरो बुझ्यो नि? त्यही भएर अब दुईटै रिसर्च हो, खालि फर्मेटको दृष्टिकोणले मात्र फरक हुन्छ। थेसिसमा च्याप्टराइजेसन हुन्छ, च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4, च्याप्टर 5 गरेर त्यसरी च्याप्टराइजेसन हुन्छ। आर्टिकलमा च्याप्टराइजेसन हुँदैन, आर्टिकलमा सेक्सनहरू क्लासिफाई गरेर हुन्छ। अब त्यो सेक्सन कतिवटा हुन्छ भन्ने कुरा आर्टिकल पब्लिस गर्ने रिसर्च एजेन्सीहरूको सिस्टममा भर पर्छ। जस्तै कि इक्जाम्पलको लागि इन्टरनेसनली रिकग्नाइज जर्नल अफ फाइनेन्सको कुरा गर्ने हो भने जर्नल अफ फाइनेन्समा नर्मली 4वटा सेक्सन हुन्छ जम्मा। इन्ट्रोडक्सन हैन, डेटा एन्ड मेथोडोलोजी, स्टडी रिजल्ट एन्ड डिस्कसन एन्ड कन्क्लुजन, 4वटा पार्ट हुन्छ। अब कुनै कुनै आर्टिकल कुनै कुनै जर्नलहरूको त्यस्तो सेक्सन चाहिँ 5वटा पनि हुनसक्छ, कुनैको 6वटा पनि हुनसक्छ, त्यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन। जर्नल पब्लिस गर्ने रिसर्च एजेन्सीहरूको एउटा मोडालिटीमा भर पर्छ, उनीहरूले बनाएको गाइडलाइनमा भर पर्छ हैन। र रिसर्च आर्टिकलमा जहिले पनि एउटा कुरा के ध्यान दिनु भने यस्तो एउटा एब्स्ट्र्याक्ट हुन्छ, यो यहाँ छ नि एब्स्ट्र्याक्ट भनेर, यो यस्तो हुन्छ। यो एब्स्ट्र्याक्ट पढ्यो भने सामान्यतया रिसर्च आर्टिकल पढ्ने ह्याबिट भएको र त्यो प्रकारको बानी विकास भएको मान्छेले प्रायः जसो होल आर्टिकल पढेर टाइम लस गर्दैन कि आफ्नो थेसिस लेख्नको लागि। जस्तै मैले पिएचडी गर्दैछु र मलाई यो आर्टिकल रिभ्यू गर्नु पर्यो, मैले प्रायः जसो यो होल आर्टिकल पढ्दैन, मलाई एकदमै जरुरी भयो भने केही कुराहरू अझ जान्नु पर्यो भने मात्र मैले होल आर्टिकल पढ्छु, नभए मैले यो एब्स्ट्र्याक्ट पढेर नै मैले यो आर्टिकलको बारेमा सबै नालीबेली मैले थाहा पाउँछु हैन। प्रत्येक आर्टिकलमा हुन्छ, जस्तै यसमा पनि यो एब्स्ट्र्याक्ट हुन्छ। एब्स्ट्र्याक्ट भनेको आर्टिकलको एउटा सारांश हो यो हैन। अब यो सारांशलाई हामीले सिनोप्सिसको फर्ममा लेख्दाखेरि अलिकति बढी हुन्छ, त्यसमा मैले 5वटा सेक्सन दिएको छु सिनोप्सिसको रूपमा लेख्दाखेरि। इन्ट्रोडक्सन, यहाँ छ नि इन्ट्रोडक्सन, पर्पज अफ द स्टडी, सर्वे मेथोडोलोजी, सर्वे रिजल्ट। अब यो सर्वे भएको हुनाले सर्वे लेखे हो हैन, अनि कन्क्लुजन यसरी। अरु के छ? थेसिस भन्दा चाहिँ छोटो नै हुने भयो नि सर, प्राय कस्तो हुन्छ? यो त छोटो हुन्छ नि, त्यो 2 पेजमा कम्प्लिट गर्ने भनेको छु मैले। नै आर्टिकल के? आर्टिकल पनि छोटो हुन्छ। यस्तो छ, आर्टिकलको छोटो र लामो भन्ने हुँदैन, त्यसको कुनै लेन्थको क्राइटेरिया हुँदैन हैन। अब जर्नल अफ फाइनेन्समा जुन एउटा तिम्रो 2 प्रकारको रिसर्च हुन्छ कि, एउटा थ्योरी बिल्डिङ हुन्छ, अर्को थ्योरी टेस्टिङ हुन्छ। थ्योरी बिल्डिङ टाइपको आर्टिकलहरू 40, 50, 100 पेजको पनि हुन्छ हैन। थ्योरी टेस्टिङ टाइपको आर्टिकलहरू अब 10 पेज, 8 पेज, 15 पेज, 20 पेज, 25 पेज, 30 पेज सम्मको पनि हुन्छ है। ल अब 1 मिनेट बाँकी छ, अब थप केही जिज्ञासा भयो हामीले कहिलेसम्म बुझाउने नि? 1 हप्ता भित्र, 1 हप्ता भित्र, अर्को शनिबारसम्म है। हुन्छ सर। ल आजलाई मैले स्टप गरेँ, आज 2टा सेसन मात्र हो, 6:17 भयो। थ्याङ्क यू भेरी मच फर योर काइन्ड एटेन्सन र सबैको सन्ध्याकालीन शुभ होस् र रात्रि पनि शुभ होस्। भोलि बिहान उठ्दाखेरि एउटा हँसिलो मुख लिएर उठ्न पाइयोस् हैन, भने धेरै सपना नदेखियोस्, सुत्दाखेरि निद्रा नकल्चल्टियोस्। ल गुड इभिनिङ एन्ड त्यसपछिको गुड नाइट सबैलाई है त। Thank you sir. Good evening sir. Thank you, sir. Thank you, sir.